ओके गाइस फेरि पनि स्वागत गर्न चाहन्छु लिङ्किम मोबाइल युट्युब च्यानलमा तपाईहरुलाई सदा चाहिँ आज पनि मैले एउटा विशेष भिडियो लिएर उपस्थित भइसकेको छु यो मेरो हातमा एउटा नोकियाको फोन नोकिया 105 मोडलको रहेको छ नोकिया आरएम 1034 हो यो फोनको आरएम हैन यो फोनमा चाहिँ डिस्प्लेमा सेतो मात्रै आउँछ है व्हाइट आउँछ यस्तो समस्यालाई कसरी हल गर्ने है ग्राफिक्स लाइन चाहिँ कट भएको छ म तपाईलाई यहाँ ब्याट्री लगाएर ट्राई गरेर देखाउँछु देख्न सक्नुहुनेछ यो सेतो मात्र आउँछ है यस्तो समस्यालाई कसरी बनाउने भन्ने बारेमा यो भिडियोमा म तपाईलाई जानकारी गराउने छु भिडियो सुरु देखि अन्तिम सम्म हेरिदिनु होला मन पर्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला अनि लिङ्की मोबाइल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला ताकि यस्तै यस्तै भिडियो सबैभन्दा पहिला तपाईहरुको नोटिफिकेसनमा पाउनको लागि है अब लागौं भिडियो तर्फ ओके मोबाइल लाई ओपन गर्नु होला यो मैले अलरेडी ओपन गरिसकेको छु यसको नटहरु रिमूभ गरिसकेको छु यहाँ निर म तपाईलाई देखाउने छु यो डिस्प्लेको यो पछाडीको ओपन गर्नु होला यस्तो डिस्प्लेको डिस्प्लेमा सेतो लाइट मात्र आयो भने चाहिँ हाम्रो ग्राफिकको समस्या हुन सक्छ हैन 100% मा 99% नै हो तपाईको अब म तपाईलाई यहाँ देखाउने छु यो यहाँबाट 1 2 3 4 5 लाइन र यता देखि 1 2 3 4 5 6 7 5 1 2 3 4 5 6 7 8 लाइन 8 को यताबाट गन्दाखेरि 8 र यतादेखि गन्दाखेरि 5 को त्यो प्वाइन्ट बाट चाहिँ हामीले एउटा जम्पर गर्नुपर्ने हुन्छ त्यो लाइनको सेक्सन कट भएपछि चाहिँ हाम्रो डिस्प्लेमा ग्राफिक आउँदैन त्यो पनि कहाँ देखि कहाँ सम्म जम्पर गर्नुपर्ने हुन्छ भन्ने बारेमा म तपाईलाई देखाउने छु है ओके यो भिडियो धेरै लामो हुँदैन तपाईले सुरु देखि अन्तिम सम्म हेर्नु होला भिडियोलाई कतै पनि स्किप नगरी हेरिदिनु होला हैन म तपाईलाई फटाफट यहाँ निर जम्पर गरेरै देखाउँछु ओके यहाँबाट जम्पर देख्न सक्नुहुनेछ गाइस यो यहाँ देखि है यहाँ देखि 5 यता देखि गन्दाखेरि 5 वटा नम्बरमा 5 नम्बर पिनमा चाहिँ तपाईले जम्पर लगाउनु होला अनि सजिलोको लागि यो एउटा सान टोडका छ यहाँ निर यो जम्परलाई छिराउनु होला अब पछाडी पटि म देखाउँछु यहाँ निर यो 1 2 3 यहाँ निर एउटा सानो क्यापेसिटर छ यो तीनटा 1 2 3 3 नम्बर क्यापेसिटरको यहाँ निर जम्पर गर्न पर्छ है तपाईले
ओके म फेरि पनि देखाउने छु तपाईलाई यहाँ निर देख्न सक्नुहुनेछ यहाँ एउटा यहाँ दुईटा तीनटा को यो क्यापेसिटर को यतापट्टिको साइडमा एउटा जम्पर गर्नुपर्ने हुन्छ त्यति राम्रो मेरो क्यामेराले फोकस गरेन यहाँ निर एउटा छ क्यापेसिटर त्यसको यहाँको मास्तिर छ अनि तीन नम्बरमा छ एउटा क्यापेसिटर त्यहाँ निर जम्पर गर्नुपर्ने हुन्छ अब म तपाईलाई फोन गरे फोन अन गरेर देखाउने छु है गाइस फोनमा ब्याट्री लगाए अब ओके गाइस ग्राफिक यो फोनमा आइसकेको छ देख्न सक्नुहुनेछ नोकिया आइसकेको छ तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक कमेन्ट शेयर गरिदिनु होला लिंके मोबाइल युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि केही भन्नु मन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ कमेन्ट बक्समा आजको भिडियो यति नै धन्यवाद